अन्ततः दर्शकवृन्द सागर र कान्छीको यसरी भेट हुने भयो। कान्छीले पनि आफ्नो परिचय श्यामलाई दिइसकेका छन् भने त्यतिकैमा श्यामले पनि झट्ट याद आउँछ सागरले कान्छी कान्छी भनेर बोलाएको ती कुराहरू सम्झिरहेका हुन्छन्। दर्शकवृन्द अब आउने श्रृङ्खलामा के आउँछ त त्यसको थोरै चर्चा गरौँ। दर्शकवृन्द यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हाम्रो परिवार बन्न भने नभुल्नुहोला। दर्शकवृन्द भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्ततः दर्शकवृन्द कान्छीले पनि आफ्नो छोरीलाई स्कुलबाट फर्काउँदै गर्दा चटपटे बेचिरहेको देख्छिन् र त्यतिकैमा कान्छीले पनि सोध्छिन् कि मैले पनि मेरो छोरीको भविष्य गराउनको लागि यस्तै व्यापार गर्नुपर्छ भनेर कान्छीले पनि चटपटे बेच्ने निर्णय गर्छिन् र चटपटेको सामान लगेर तोरीबारीको बिचमा हिँडिरहेका हुन्छन्। यता भने सागर तोलाइरहेका हुन्छन् र श्यामले भन्छन् के हो तेरो अनुहार त न्यास्रो भइरहेको छ, तेरो पात पूर्जा नै बिग्रियो कि क्या हो भनेर श्यामले भन्छन्। र केही समयपछि सागरले पनि भन्छन् श्याम बरु हामी काठमाडौँ गइहालौँ, कतै कान्छी भेटिहालेन् कि पुलिसले पनि केही पत्ता लगाइहाल्यो कि हामीलाई कल गर्यो भने हाम्रो नम्बरमा फोनै लाग्दैन, यता टावर नै नदिने भनेर सागरले भन्छन्। त्यतिकैमा श्यामले भन्छन् हेर के त अब भने चाँडै काठमाडौँ गइएला जस्तो छैन, अब मैले बिहे गर्छु त्यसपछि मेरो बिहे बोझ खाएर तेरो टेन्सन मुक्त गरेर चाहिँ हामी सबैजना काठमाडौँ जानुपर्छ भनेर श्यामले भन्छन्। र सागरले भन्छन् होइन के कुरो गर्छस् हो, तैँले काठमाडौँमा त्यति धेरै केटीहरू घुमाइस्, ती केटीहरूलाई के गर्छस् त भनेर सागरले भन्छन्। र श्यामले भन्छन् त्यस्ता केटीहरू त छोडिदिने हो भनेर श्यामले भन्छन्। यता भने पदम हरबरिरहेका हुन्छन्, यस्तो अवस्थामा बुढीमाउ पनि माइत गएर बसिरहेका छन् भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छी पनि घरमा पुग्छिन् र पदमले भन्छन् बहिनी आइपुग्यो, ल ल बस बस भनेर भान्जीले उचाल्छन् पदमले। र त्यतिकैमा कान्छीले पनि भन्छन् दाइ मैले माथि स्कुलको नजिकै चटपटे बेच्ने निर्णय गरेको छु, अब उतैतिर कोठा लिएर बस्नुपर्छ भनेर कान्छीले भन्छन्। बहिनी पनि नचाहिने कुरो नगर भनेर दाजु बहिनी बिच कुराकानी भइरहेको हुन्छ। त्यतिकैमा पदमको श्रीमती पनि आएर कान्छीसँग माफी माग्छिन्। मागिसकेपछि सबै परिवार मिलेर बस्ने योजना हुन्छ र साँझ पर्छ र पदम पनि आफ्नो कोठामा जान्छन् र कान्छी पनि आफ्नो कोठामा सुतिरहेका हुन्छन्। त्यतिकैमा यता सागर भने बोलाइरहेका हुन्छन् मैले 2 दिन भयो खाना पनि नखाएको, मेरो कान्छी कता गयो भनेर पागलपनको रूपमा कराइरहेका हुन्छन्। मलाई भोक लाग्यो, मलाई कसैले खाना दिनुहोस् भनेर ठुलो स्वरले कराइरहेका हुन्छन्। र त्यतिकैमा कान्छी पनि आफूले बेच्ने भुजा लगेर सागरलाई दिने लाग्दा कान्छीले सागरलाई चिन्छिन् र चिनिसकेपछि तपाईँ भनेर कान्छीले भन्छन्। सुरुमा त माया गरे जस्तो गरेर कान्छीले बोलाउँछन्, तर सागरले अँगालो हाल्ने लाग्दा तिमी मलाई छोडेर कहाँ गयो भनेर सागरले अँगालो हालिसकेपछि कान्छी रिसाउँछिन्। तपाईँको घरमा त्यति राम्रो श्रीमती हुँदाहुँदै म जस्तो विधवा नारीलाई तपाईँले नजर लगाउने भनेर कान्छी रिसाउँछन्। झट्ट कान्छी बिउजिन्छन् र बिस्तारामा असिना न पसिना भएर बिउजिन्छन्। मैले कहिले पनि नसोचेको जो मेरो हुन सक्दिन त्यो मान्छेले मैले किन बार बार देखिरहेको छु, अबदेखि यस्तो सोच्नु हुँदैन, मेरो छोरीको भविष्य बनाउनु भनेर कान्छीले भन्छन्। यता भने सागर निदाउन सकेकै हुँदैनन्, कान्छीको यादमा पलपलमा सम्झिरहेका हुन्छन् ती विगतका दिनहरूलाई। र श्याम पनि टोलाइरहेका हुन्छन्, तोरीबारीको बिचमा कान्छीसँग ठक्कर खाएको र ती कुराहरू सम्झिरहेका हुन्छन्। दुवैजनाको बिचमा कान्छी पनि 2 ढुङ्गा बिचको तरुल बनिसकेका हुन्छन्। सागरले त झन् पहिलादेखि नै कान्छीले मन पराउँथे, तर बिचमा श्याम पनि परिसकेका छन्। एका बिहानै भइसकेपछि कान्छी पनि चटपटे बेचिरहेका हुन्छन् र त्यतिकैमा श्याम पनि गइपुग्छन् र श्याम गइपुगेपछि श्यामले पनि चटपटे माग्छन्। चटपटे खाँदै कान्छीको परिचयहरू खुलाउने कोसिस गरिरहेका हुन्छन् श्यामले। त्यतिकैमा श्यामले पनि परिचय त दिनुहोस् भनेर भन्छन् र कान्छीले रिसाएर भन्छन् म कान्छी हो भनेर भन्छन्। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। दर्शकवृन्द अब भने कि श्यामले घरमा आएर सागरले बताउँछन् त या त सागरले काठमाडौँ लगेर जान्छन् त। दर्शकवृन्द त्यो भने अर्को भागमा देख्न सकिन्छ। दर्शकवृन्द हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह सुझाव भए तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शकवृन्द तपाईँहरू कान्छीको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ, हेर्दै गर्नुहोला हाम्रो च्यानल।